नमस्कार काका के सोच्नु नमस्कार नमस्कार के सोच्नु नि मास्टर बाबु मेरो चुलबुली कहाँ गए हराई के मास्टर बाबु त्यही त मैले पनि त्यस्तै सुनिरहेको थिएँ कहाँ गइछ त चुलबुली खै मेरो चुलबुली त्यो डन्ने लग्यो भन्छन् गाउँतिर नि कहाँ गए हुन त जेठी छोरी नै आइरहेछ सहरबाट त्यो बहिनीकै पिराले आइरहेछ के गर्नु मास्टर बाबु यस्तै छ हुन त तपाईँको कान्छी छोरी साह्रै चुलबुले छ मान्छे नि चुलबुली नै हो हुन त त्यही पनि मलाई दिनुहोस् भनेको मान्नु भने अब के भन्नु तपाईँको कान्छी छोरी त फरार भइहाल्यो अब जेठी छोरी भए पनि मलाई दिनु है ससुरो भए पहिला कान्छी भने आँखा लाउने अब जेठी आइरहेछ भनेर नि लौ तिमीलाई तिमीलाई पखा बुढा कसरी उडाउँछु तिम्रो जेठी छोरी हेर्दै जाऊ उडाउ उडाउ यो मास्टर किन यति साह्रो भएको पहिला नि मेरो छोरीको पछि पछि लाग्थ्यो मेरै घरमा आउँथ्यो अहिले पनि घरमा आयो भने यस्तो गोच्छु नि यसलाई म मान्छेलाई कस्तो टेन्सन भइरहेको छ यहाँ छोरी हराएर कसले चाहिँ लग्यो होला त हो मेरो छोरीलाई ए सुन त्यो हाम्रो काम फाइनल भन्यो होइन फाइनल भने फेरि के हो यो एकदम फाइनल के ए पक्का भने ए यो त्यो माइन हेर त कस्तो सुतिरहेको त ए हो त रहेछ सुतिर कस्तो राम्रो सफा देखिरहेको थिएँ यार त्यो अगाडिको छोरी छ र तँसँग बिन्दास नाचिरहेको त केटाहरू ल्याङ पारामा झुस्कै को त्यो त्यो अस्ति आएको जेठी छोरीसित अन्त अर्को पो हुन्छ त अर्को त डल्ने लागिस कि म त डल्ने लगाए पनि सम्झिन थालिस् कि भनेर नि यसको त अरू काम के छ र दर्शन दर्शन राम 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 हेर कति ठुली भइसे अनि नानी कति गिलास पढेर आयो त गिलास होइन क्या क्लास पढेर आएको बाह्रको एक्जाम दिएर आएको भर्खर ए अब जान्नौ नि होइन जानुपर्छ नि काका ल कठै बढ्या मैले अर्कै के सोचिराखेको थिएँ तिमी चाहिँ उता जाने भन्छौ जाने के सोच्नु भएको र काका अब तिमीलाई चाहिँ हाम्रो परिवारको सदस्य बनाऊ कि भन्ने सोचिराखेको